सो म चाहिँ आज यहाँ बेलो होरिजोन्टे ब्राजिलमा छु साथीकोमा। सो अब चाहिँ सिटी घुम्न निस्केको, ब्रेकफास्ट गरेर करिब 10 बज्यो लोकल टाइम। So how often is here the concerts, like English singers concerts? Yeah, Stockholm is not so. We have some nice place for concerts like Mineirão, the stadium. यो स्ट्रिटमा चाहिँ त्यो चाहिँ कार्निभल हुन्छ र एभ्री सन्डे त्यहाँ हामीले ग्राफिटी पनि देख्यौँ। त्यसैको चाहिँ त्यहाँ सिम्बोलिक देखाइएको। There is a lot of festivals and carnivals here in Brazil. No, Carnival is the main attraction, main festival of Brazil. Yeah. So we have typical foods, typical dresses. Yeah. The people go dancing with typical dances. Samba is a dance or is a festival or? No, samba is a dance. It's a dance. Yeah, Samba is a type of dance. Yeah, and a kind of music. It's a specific kind of music and a kind of dance also. Let's dance samba. Handcraft made. I like graffiti. I like street art. The main idea, because there is the main government building. The palace of the government is that one here. Let's go here. You mean the city council something or? Yeah, the state council. State council, okay. Yeah, the Liberty Square. Liberty Square. The most famous place here in Belo Horizonte after Pampulha. We have the Pampulha Lake. Pampulha Lake? Yeah. मेन स्क्वायर जस्तो हो र यहाँनिर त्यो चाहिँ जस्तो स्टेट काउन्सिल बिल्डिङ। सो द्याट्स द मेन, त्यो चाहिँ मुख्य सरकारी भवन हो देख्न सक्छौँ। र यो बाटो चाहिँ यो पार्क वरिपरि यताबाट यहाँनिर बन्द छ र यो यिनीहरू सबै यहाँ पहिला चाहिँ यो सरकारी अफिसहरू रहेछन्, तर अहिले चाहिँ यो सरकारी भवनहरू यहाँबाट अलिकति परको ठाउँमा त्यो नयाँ भवनमा चाहिँ 2010बाट यिनीहरू चाहिँ नयाँ बिल्डिङमा सरेको छन् भने यो ठाउँहरू चाहिँ अब म्युजियम र यस्तै कुराहरू राखिएको छ अहिले यहाँ चाहिँ। सो त्यो चाहिँ ब्याङ्क अनि उतापट्टिको चाहिँ त्यो दुइटा चाहिँ म्युजियम। This building is pretty old then. Yeah, it's like in the 1950s, 1940s. Okay. But it's too modern because of the curves. Yeah. It's like a modern construction. Yeah. This is different from here because this one is like a Portuguese. Yeah, architecture, European architecture. This one is the modern architecture. You can take photos if you want. It's not prohibited. म्युजियममा आइपुगेको छौँ। यसको नाम हो मेमोरियल मिनास गेराइस भ्याली। सो त्यो चाहिँ हामी म्युजियममा आइपुगेको छौँ र यहाँ चाहिँ अलिकति पुरानो माइन्सहरूको बारेमा र पहिलाको यो ठाउँ चाहिँ सुन खानी रहेछ र त्यही सम्बन्धी चाहिँ यसमा छ। सो यहाँ चाहिँ नयाँ फोटो लिन मिल्दो रहेछ, क्यान सी यहाँ फोटो थिच्ने र फोटो खिचिसकेपछि उतापट्टि देखाउँदो रहेछ। या लोडिङ। Now you can choose the one to the gallery. Yeah, so maybe this one. And confirm. मेरो फोटो चाहिँ अब ग्यालेरीमा आइपुग्यो। हामी चाहिँ अहिले त्यो म्युजियमबाट फर्क्यौँ। त्यहाँ चाहिँ अलिकति यो स्टेटको बारेमा धेरै कुराहरू थियो। त्यहाँ चाहिँ धेरै यो मान्छेहरूदेखि लिएर त्यहाँको जनसङ्ख्यादेखि लिएर धेरै कुराहरू चाहिँ त्यहाँ इतिहास सम्बन्धी कुराहरू पनि थियो, फोटो प्रदर्शनी पनि थियो र अब चाहिँ हामी एउटा माथिको अलिकति देखिने ठाउँ जहाँबाट सबै दृश्य देखिन्छ सहरको, त्यहाँ जाँदैछौँ।
बेलो होरिजोन्ते सहर पनि देखिने ठाउँ। यहाँ चाहिँ 1970 को दशकमा पोलिस पप जोन पल द्वितीय जोन पल 2 चाहिँ यहाँ आएर चाहिँ यहाँ सेलिब्रेट गरे भएर यो ठाउँको नाम चाहिँ पप स्क्वायर पनि भनिँदो रहेछ। यो क्रस त्यहाँ राखिएको छ नि यो स्क्वायर देख्न सक्छौँ। राम्रो पहाड छ। सो कोपा अमेरिकाको अर्जेन्टिना र पाराग्वे र त्यस कारणले पनि आज धेरै अर्जेन्टिनाहरू हामी यहाँ देख्न सक्छौँ। सहरको मुख्य केन्द्र बेलो होरिजोन्तेको यहाँनिर चाहिँ 7 सेप्टेम्बर यसलाई चाहिँ 7 सेप्टेम्बर भनिन्छ किनकि 7 सेप्टेम्बरमा ब्राजिलले चाहिँ स्वतन्त्रता पाएको थियो। Better part, I think, to film the cars, like the food and stuff. You go right straight. Lot of Argentines game today. I think it's gonna be full the stadium. हामी त्यो अघिको पोप स्क्वायरबाट त्यो सेन्ट्रल मार्केटमा आइपुगेका छौँ र मान्छे उभिएर पनि खाइरहेछन् र आज गेमको लागि केही अर्जेन्टिनाको मान्छेहरू पनि आइरहेछन्। Wanna go? Let's go. Yeah. देख्न सक्छु यहाँ चाहिँ धेरै चिजहरू छ र चिज भनेको दुधबाट बन्ने चिज यहाँ चाहिँ ब्रेडहरूदेखि लिएर धेरै कुरामा चिजहरू प्रयोग गरिने रहेछ। हामीसँग चिकन र पोर्क छ। सो यो चाहिँ यस्तो ब्राजिलियन फुड जस्तो ब्राजिलियन सो त्यो चाहिँ ब्राजिलियन। दिस इज नर्मल चिकन। Yeah, chicken. Yeah, it's the small chicken. नर्मल चिकन। What is this one? This is pineapple. This is another kind of fruit. It's called figu. I don't know figu. It's a sweet made of this kind of fruit.